भाइ दर्शन नमस्ते, आदरणीय दाजुभाइ दिदीबहिनी, म सत्यको नमस्ते। र यतिखेर इलाममा माननीय सुभाष नेमाज्यूको छोरा सुहाङ नेमाङ उहाँ निर्वाचित भइसकेको छ र मुडामा तेस्रो स्थानमा रहे मुडा बडा देगेन्द्र सिंह थेबिङ सम्मानजनक मत लगाएर 11,000 कति भोट लगाएको छ। र हाम्रो घन्टीका उम्मेदवारको चाहिँ मिलन लिम्बुकोजीको चाहिँ जमानत जप भएर 5,000 कति मात्रै मत आएको छ। र त्यसै गरी अरू राजेश खिन्दुङ सरले समर्थन गरेको एकजना हुनुहुन्थ्यो, प्रेमदिङ हाङसुवाङ कि के भन्ने सर, हाङसुवाङ उहाँको उहाँ सरको चाहिँ 118 मत आएको रहेछ। त्यही विषयमा आज हामी यहाँ ग्रिन टी आउँदा चाहिँ राजेश खिन्दुङ सर आउनु भएको रहेछ भेट्नु, हर्क साम्पाङजीलाई भेट्नु आउनु भएको रहेछ। राजेश खिन्दुङ सरसँग के कुराकानी भयो, विशेष किन उहाँले प्रेमदिजीलाई सघाउनु भयो र के छ उहाँको विचार, आउनुहोस् यो भिडियोमा पुरै हेर्नुहोला। धन्यवाद। इलामको चुनावको मत परिणाम त खासै मैले परिवर्तन भएको देखिनँ। त्यही पुराना दलहरूले जिते, पुराना दलहरू पहिलो दोस्रो भए र केही मात्रामा चाहिँ परिवर्तन भए, त्यही ठुलो कुरो चाहिँ मलाई चाहिँ लाग्यो। केही मात्रामा अब पहिले चाहिँ कस्तो थिए भने, जनताहरूमा सोच चाहिँ कस्तो थियो भने, म पहिलीबार पुराना दलले पहिलीबार एमाले काङ्ग्रेस अरूलाई भोट दिनु हुँदैन, अरूलाई भोट दियो भने खेर जान्छ, आफ्नै पार्टीलाई भोट दिनुपर्छ, अरूलाई भोट दियो भने पाप लाग्छ भन्ने किसिमको एउटा सोच थियो। त्यो सोच चाहिँ केही मान्छेहरूमा परिवर्तन भयो, त्यही ठुलो कुरो होइन। जस्तै स्वतन्त्रलाई 10,000-11,000 मतले भोट दिए होइन, केही अरूले पनि भोट लिए, यही ठुलो कुरो चाहिँ मलाई लाग्यो क्या। हजुर, त्यो अलिकति परिवर्तन भएको, धेरै चाहिँ होइन, अलिकति चाहिँ भएकै हो। अब तपाईँले पनि पहिचानको कुरो उठाउँदै हुनुहुन्थ्यो, हजुर, प्रेमदीप हाङसुवाङलाई तपाईँले साथ दिनुभयो, हजुर, पहिचानवादीहरू 40-41 घटक अन्तिममा 65 घटकसम्म पुग्यो, हजुर, उहाँले चाहिँ स्वतन्त्र उम्मेद्वार देगेन्द्र सिंह थेबिङलाई सपोर्ट गर्नुभएको, त्यही पनि पहिचानवादी भन्नेहरू पनि त तपाईँहरू एकातिर अरू एकातिर स्थिति आयो, यसले पनि त चुनावमा असर गर्यो होला। होइन, म चाहिँ के भन्छु भने, पहिलीबार भन्दै आएको पहिचानवादीको नेतृत्व गर्दैहरूको पहिचानको नाममा आन्दोलन गर्ने नेतृत्वहरूलाई भनेको पहिचान चाहिएकै होइन। सङ्घर्ष समिति भनेको एमाले काङ्ग्रेस माओवादीको इसारामा चल्ने सङ्घर्ष समिति हुन् है। त्यो कारणले, त्यो मैले बुझेको कारणले गर्दा मैले उहाँहरूलाई सपोर्ट गर्न नसकेको कारण त्यो हो है। अरू युवाहरू थुप्रै छन्, धेरै राम्रा युवाहरू छन्, तर उनीहरूलाई उठाउन साथ दिन नचाहनुको कारण के हो त होइन, त्यहाँ केही न केही रहस्य छ भन्ने कुरो बुझेको कारणले गर्दा मैले चाहिँ एउटा इमान्दार युवा देश र जनताको निम्ति केही गरौँ भनेर एउटा गरेको व्यक्ति, एउटा सर्वसाधारण सामान्य व्यक्तिलाई मैले उठाउने कोसिस गरेको हो। तपाईँले भन्दाखेरि जुन युवा भन्नुभयो होइन, मुख्य यो चुनाव एजेन्डा मुख्य प्रधान विषय हो नि त, पहिचानको एजेन्डा चाहिँ जगेन्द्र सिंह थेबिङले उठाइराख्नु भएको थियो नि। पहिचानको बोल्नु र गराउनुमा धेरै अन्तर छ है। जस्तै अब प्रदेशको नाम के राख्ने भन्नु भने सङ्घर्ष समितिलाई सोध्नुहोस् त, थाहा छैन, पुनः नामाङ्कन मात्रै भन्छ है। त्यो कारणले त्यहीँबाट हामी स्पष्ट बुझिहालिन्छ नि, धेरै कुरो बुझ्नुपर्ने आवश्यक छैन। यदि उहाँलाई पहिचानको नाममा प्रदेश चाहिएको भने भन्नु पऱ्यो नि त, प्रदेशको नाम के राख्ने। तर प्रेमदीपजीले चाहिँ के भन्नुभयो भन्दाखेरि, प्रदेश एकपट्टि लिम्बन माग्ने छ, एकपट्टि किराँत माग्ने छ, बरु मिलौँ नबाजौँ प्रदेशको नामको विषयमा, किराँत लिम्बुवान एउटै डिकमा तान्दिउँ, मिलिहाल्छ, सकिहाल्छ, यो आन्दोलन सकिन्छ भनेर उहाँले भन्नु बित्तिकै प्रेमदीपलाई चाहिँ साइड लगाए, उनलाई चाहिँ भ्रम छ अरे है, बाहुनसँग बोल्नै नहुने, बाहुनको स्टेजमा जानै नहुने है, मधेसीहरूसँग बोल्नै नहुने, दुर्गा प्रसाईको चाहिँ पुच्छर भन्ने, दुर्गा प्रसाईको दास भन्ने है, सिके राउतको पुच्छर भन्ने, त्यो किसिमका आरोपहरू लगाए होइन। तर मैले चाहिँ के भनेको भन्दाखेरि, अहिले जुन दुर्गा प्रसाईले पनि त जुन 65 घटक भनिन्छ सङ्घर्ष समितिलाई नै सपोर्ट गरे नि होइन, अनि अब के भन्ने त। त्यो खालको कारणले गर्दा हाम्रो देशमा चाहिँ राम्रो मान्छेहरूलाई चाहिँ
विभिन्न भ्रम छरेर चाहिँ उठ्नु नदिने काम भइरहेको कारणले गर्दा मैले चाहिँ एउटा यसो हात थाम दिने काम, उसलाई हौसला दिने काम चाहिँ मैले गरेको हो। त्यसो तपाईँको भनाइको अर्थ चाहिँ टेकेन्द्र सिंह थेगिम चाहिँ सही पात्र थिएन भन्न खोज्नु भएको हो कि यो सङ्घर्ष समिति नै ठिक थिएन भन्न खोज्नु भएको हो? मलाई त के लाग्छ, मलाई सङ्घर्ष समितिप्रति नै शङ्का छ र उम्मेदवार एउटा हाम्रो टेकेन्द्रजी दाईलाई उहाँ राम्रो मान्छे हो नराम्रो चाहिँ भन्दिनँ र पनि अझै अरू युवाहरूलाई होइन ती यो सङ्घर्ष समितिले चाहिँ ऊ गर्नुपर्ने हो तर उहाँहरूले चाहनु भएन। तपाईँलाई सामाजिक सञ्जालहरूमा एकदमै धेरै आलोचना तपाईँको भइरहेछ, तपाईँ आफैले पनि अस्ति एउटा भिडियो पनि जारी गर्नुभएको थियो होइन। अब तपाईँ हर्क साम्पाङको एकदमै साथी अनैन मित्र, हिजो आन्दोलनको क्रमदेखि नै बिचमा तपाईँले पार्टी पनि पऱ्यो, पार्टीतिर पनि लाग्नुभयो, फेरि छोड्नुभयो, फेरि अहिले चाहिँ हर्क साम्पाङले पहिचानवादीहरूको साझा उम्मेदवार स्वतन्त्र उम्मेदवारलाई सपोर्ट गरिरहँदा तपाईँ अर्को व्यक्तिलाई लिएर हिँड्नुभयो, यसले तपाईँ चाहिँ एकदमै अस्थिर व्यक्ति हो, उहाँ एकदम ठिक छैन भनेर तपाईँलाई कमेन्ट गरिरहेको छ, के भन्नुहुन्छ तपाईँ? म राजेश किमजुङ चाहिँ परिवर्तनको निम्ति हिँडेको हो होइन, त्यही कारणले म चाहिँ गलत कुरामा गलत व्यक्तिलाई चाहिँ कहिले पनि साथ दिँदिनँ होइन। यो गलत हो भनेपछि त्यो चाहिँ मैले स्पष्टसँग चिने कि, तर अब हाम्रो केही समर्थकहरू हुनुहुन्छ, उहाँ हाम्रो मेयर साहबको समर्थकहरू हुनुहुन्छ होइन, बालनजीको रविजीको समर्थकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरो बुझ्नुहुन्न क्या, भित्री कुरा चाहिँ बुझ्नुहुन्न, बाहिरी हाई हाई मात्रै हेर्नुहुन्छ। भित्री कुरो भन्नाले के हो? अब भित्री कुराहरू पनि धेरै हुन्छ नि त होइन, जस्तै अघि पनि मैले बोले होइन भने एउटा ठुलो हुल देख्नु बित्तिकै, सङ्घर्ष समिति बुझ्नु बित्तिकै यसले चाहिँ आमूल परिवर्तन ल्याउँदैछ, यही सही हो यही ठिक हो भन्नु चाहिँ मिल्दैन क्या। त्यसमा चाहिँ हामीले के हो भन्दाखेरि यो गलत यो सही भनेर बाटो देखाउनको निम्ति राजेश किमजुङले चाहिँ पहल गरेको हो क्या, सङ्घर्ष समितिलाई यो बाटो होइन यसरी हिँड्नुपर्छ, यो गलत है भनेर चाहिँ मैले चाहिँ देखाउन खोजेको हो। अब सङ्घर्ष समितिलाई बाटो देखाउँदै गरेर तपाईँ चाहिँ अर्कै बाटो हिँडिदिनु भयो होइन, हो त्यो नै एउटा सन्देश हो। राजेश किमजुङ किन आएन, किन सपोर्ट गरेन भन्दाखेरि त्यो कारण के हो भन्ने कुरा चाहिँ अब त्यहाँको सङ्घर्ष समितिको नेतृत्वहरूले चाहिँ खोज्नु पऱ्यो क्या। अब परिणामै आइसके पछाडि अब रोल सिवाय त के होला र यो परिणाम अगाडि त तपाईँहरूले एक ठाउँमा बसेर छलफल गर्दा हुन्थ्यो होला नि त होइन, उहाँहरूले त लात्ताले हानिहाल्नु होइन, उहाँहरूले त बहिष्कारै गरेको, जस्तै अब हाम्रो प्रेमदीप साथी हुनुहुन्छ हजुर, उहाँलाई त बहिष्कारै गरेको हो उहाँहरूले, अब किनभने मिल्ने कुरा गर्यो भनेर के। तपाईँले समर्थन गरेको उम्मेदवारले त जम्मा 118 भनेको जमानत पनि जोगाउन सक्नु भएन, लज्जास्पद हार भयो नि त यो त। म त लज्जास्पद लाग्दैन, एकदम राम्रो, जनतामा सचेतनाको विकास छैन होइन, 118 सोचेर दिनु भनेको त्यो चाहिँ ठुलो परिवर्तन लाग्छ, त्यही 118 नै भोलिको दिनमा 50,000 पनि पुग्न सक्छ, 1,00,000 पनि पुग्न सक्छ, यो त सुरुवात हो। राम्रो मान्छेलाई त कसैले साथ दिन चाहँदैन नि त होइन, अब मैले हार्दैन यो मान्छे जित्दै जित्दैन यसको पछाडि के लाग्नु भनेर मैले त्यो सोच विचार गरेको भए म लाग्दैन थिएँ नि त, तर म भनेको एउटा कमजोर निरीह सही र सत्यको पक्षमा लाग्ने व्यक्ति, यसरी नै सारा नेपालीले यसलाई चाहिँ प्यारामिड स्टाइलमा उठाएर गयो भने चाहिँ यो देशको परिवर्तन आजको भोलि हुन्छ होइन। म जस्तै आजभन्दा पहिले सङ्घर्ष यहाँ हर्क साम्पाङहरू सङ्घर्ष समिति गर्दा हर्क साम्पाङले गरिरहँदा मैले त्यो विचार लिएको भए म उसलाई सपोर्ट गर्थेँ त, गर्दिनँ थिएँ नि त, म एमाले काङ्ग्रेस माओवादीमै हिँड्थेँ होला, किन त नजित्नेको पछाडि लाग्थेँ होइन, त्यही विचार हो क्या मेरो चाहिँ। यो तपाईँ प्रेमदीप थम्सनलाई सघाउन जानुमा हर्क साम्पाङसँगको तपाईँको असहमति अथवा चाहिँ असमझदारी केही थियो? होइन, यो लोकतन्त्रमा पाउँछ होइन, लोकतन्त्रमा त न ऊ त यसलाई सपोर्ट नगर भन्नु पाउँदै पाउँदैन होइन, त्यो एउटा मान्छेको एउटा अधिकार हो। तपाईँ आफै उम्मेदवार हुन चाहनुहुन्थ्यो, हर्क साम्पाङले सपोर्ट गरेन र तपाईँ उहाँबाट टाढिएको भन्ने पनि सठिक, त्यो पनि भन्दा पनि अब म पनि केही गर्छु भन्ने मान्छे हो, म जस्तो व्यक्तिलाई पनि अब केही मान्छे उसले सपोर्ट गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा चाहिँ थियो भनौँ न होइन। अब मैले त अलि आजसम्म अरूलाई सपोर्ट गर्दै हिँडेको छु र म चाहिँ के भन्छु भने आफूले आफूलाई म चाहिँ एउटा सक्षम व्यक्तिको रूपमा चाहिँ म ठान्दछु, म के भन्छु भने अहिलेको
अहिले जति पनि जितेर गए होइन थिए उम्मेदवारहरू, उनीहरूले सदनमा गएर के गर्छ र? केही पनि गर्न सक्दैन, भत्ता खाँदै बस्ने हो होइन। तर हामीलाई भत्ता खाँदै बस्ने चाहिएन के, हामीलाई देश र जनताको हिजमा आवाज उठाउन सक्ने, हरेक जनताहरूको दुःख पीडा समस्यामा बोलिदिन सक्ने त्यस्तो व्यक्तिको आवश्यक परेको हो नि त। अब अहिले सोहङ नेम्बाङ जो स्वर्गीय सुभाष नेम्बाङको छोरा नेकपा एमालेबाट निर्वाचित हुनुभयो, हजुर, उहाँलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ, कस्तो व्यक्ति हो? होइन, भत्ता खानको निम्ति हो, अब उहाँ एमालेमा थपिएको हो, एमालेमा जति नै राम्रो मान्छे गए पनि पार्टीकै व्हिप लागु हुन्छ, पार्टी चलाउने मान्छेले जे जे इसारा गर्छ त्यही मान्नुपर्छ। ती पार्टीहरूमा हर्क साम्पाङ र बालेन जस्ता व्यक्तिहरू गयो भने पनि के हुन्छ भन्दा काम गर्न सक्दैनन् होइन। त्यो कारणले हामी जुनै जोगी आए पनि कानै चिरुवा भन्दै भोट दिन्छौँ नि। अब यसमा चाहिँ झुक्किनु हुँदैन, कारण यो हो, ए काङ्ग्रेसमा गयो भने पनि पार्टीको शीर्ष नेताहरूको हुकुम पालन गर्नुपर्छ, जति नै राम्रो मान्छे गए पनि त्यहाँबाट परिवर्तन सम्भव छैन के। जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा जति नै राम्रो अहिले हाम्रो केलाई मिलन लिम्बूलाई एकदम सक्षम व्यक्ति भनेर काहीँ काहीँ मिडियामा बोलेको सुन्दैछु, तर मिलन लिम्बूले पार्टीको व्हिप जारी मान्नुपर्छ, उहाँले पार्टीका शीर्ष नेताहरूको हुकुम पालन गर्नुपर्छ, अनि उहाँ सक्षम व्यक्ति हो भनेर हुन्छ हुँदैन नि। यसरी चाहिँ हाम्रो सिधा साधा दाजुभाइहरू नेपालीहरू चाहिँ आजसम्म झुक्किरहेका छन्। अब झुक्किनु हुँदैन भनेर चाहिँ मैले सही बाटो देखाउने काम गरिरहेको छु। अब पहिचानवादी सङ्गठनहरूको अथवा राजनीतिक दलहरूको भविष्य के त, किनभने यसलाई वार्की पार्कको रूपमा पनि हेरिएको होइन। सङ्घर्ष समितिको भविष्य भनेको उनीहरू सधैँभरि आन्दोलन गरिबस्ने हो, उनीहरूले वडा सदस्य जित्ने हैसियत पनि बनाउँदैनन्, किनभने राम्रोसँग मलाई थाहा छ नि त, उनीहरूले पार्टीका एमाले काङ्ग्रेस माओवादीकै इसारा पालन गर्ने हो, उनीहरूकै हुकुम पालन गर्ने हो के। जातीय सशस्ता हामीलाई थाहा छँदैछ, जातीय सशस्ता भनेको एमाले काङ्ग्रेस माओवादीकै भातृ सङ्गठन हो है। अनि त्यो कारणले गर्दाखेरि त्यहाँबाट हामीलाई न अमिलो न पिरो केही पनि हुनेवाला छैन, जनताहरूलाई उफार्ने हो, हाम्रो आफ्नै सिधा साधा दाजुभाइको टाउको फुटाउने हो, मारामार गर्ने हो, बस्ने हो, त्यो भन्दा अरू उपाय छैन। जनताबाट त अनुमोदित भएन यो पहिचानको, हुँदैन हुँदैन, कुनै पनि नेतृत्व सही छैन, मैले भन्दैछु। त्यही कारणले अब सही नेतृत्व चाहिँ निर्माण गर्नु पर्यो, तपाईँहरूले सक्नुहुन्न, तपाईँहरूले अब युवाहरूलाई उठाउनुहोस् भनेर चाहिँ मैले पहिचानवादीको नेतृत्वहरूलाई भनिराखेको छु क्या, तर उहाँहरू उठाउन चाहनुहुन्न। अब यो चुनावी परिणामले जुन डेकेन्द्र सिंह थेगिङ तेस्रो हुनुभयो, हजुर होइन, अर्क साम्पाङको पनि समर्थन भएको हुनाले उहाँलाई पनि तेस्रो स्थानमा पुर्यायो, किन उहाँको पनि समर्थन थियो होइन। यसले के छ, अर्क साम्पाङलाई पनि इलामी जनताले अस्वीकार गरे हो त्यो रूपमा लिन सकिन्छ, अथवा तपाईँलाई के लाग्छ? होइन, म अस्वीकार गरेको चाहिँ मान्दिनँ, होइन। इलाममा सबैभन्दा फेभरेट होइन लोकप्रिय व्यक्ति भनेकै हर्क साम्पाङै हो, होइन, त्यसलाई अस्वीकार गरेको भन्न चाहिँ मिल्दैन। अब त्यत्रो मत आयो हर्क साम्पाङकै कारणले हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। त्यसमा तपाईँ पनि थपिएको भए अझ मत बढी आउँथ्यो कि? होइन, त्यस्तो हुने कुरा आउँदैन, त्यसमा हुँदैन थियो, म त्यहाँ थपिएको भए कुनै मेरो महत्त्व पनि हुँदैन थियो, होइन। अब मैले जस एउटा व्यक्तिलाई मैले उठाएँ त्यो मेरो ठुलो महत्त्व हो क्या, म चाहिँ बोलेको आगो कहिले ताप्दिनँ क्या, अब नयाँ आगो बाल्नुपर्छ भन्ने हो। अर्क साम्पाङसँग अब तपाईँको के हुन्छ आगामी? होइन, राम्रो काममा जब त उहाँलाई त जीव ज्ञान दिएर सपोर्ट गर्छु नि, सही बाटो सही निर्णय गर्दै गयो भने म एकदम सपोर्ट गर्छु, तर उहाँले गलत निर्णय गर्दै जानुहुन्छ, गलत बाटोमा हिँड्नु भन्छ भने कुनै पनि हालतमा म सपोर्ट गर्नेवाला छुइनँ, किनभने यो जनतालाई धोका हो, सर्वसाधारण सिधा साधा जनताहरूलाई धोका हो। भन्नाले यो जुन चुनाव इलामको चुनावमा मेयरज्यूले जसलाई समर्थन गर्नुभयो त्यो गलत थियो भन्नु खोज्नुभयो तपाईँले? म गलत भन्दिनँ, होइन, जो निर्णय गर्नुभयो सही नै गर्नुभयो होला, तर मैले चाहिँ अलिकति उपयुक्त सोचेको थिइनँ त्यति कुरो हो। आज के मेयरज्यूलाई यहाँ भेट्न आउनु भएको थियो? मेयरज्यूलाई त अब भेटिने रहन्छौँ त, के भेटिराख्ने त, होइन, चुनावको परिणाम पछाडि आज यहाँदेखि तपाईँलाई म हिजो अस्ति पनि आएको थिएँ, हजुर, के कुरा अब उहाँसँग तपाईँको केही भएको छैन, अब त्यस्तै हो, हजुर, होइन,
यहाँ टाउको मूल्य तोकातोक गर्नेहरू त मिलेर सरकार चलाउँछन्, मिलेर बस्छन् होइन, माथि त्यो कुन चाहिँ ठुलो कुरोहरू होइन त, त्यस्तो हो क्या। भनेपछि फेरि कुनै दिन मेयरहरूको सम्पर्क र राजेश घिमिरेको सँगै हिँडेको देख्न पाइन्छ। राम्रो काममा त अनि पर त्यो कुनै सङ्कै छैन, त्यो त त्यो थोरै किता काट हुन्छ, किता काट त भ्रष्टाचारी देश बेच्ने सिमाना बेचसँग बेच्नेहरूसँग चाहिँ किता काटै हुन्छ, बाँकीसँग कोहीसँग पनि हुँदैन। हेलो, यो मतपरिणाम जुन आयो, इस्लामी जनताहरूको चेतना स्तर अथवा तपाईँ त निरन्तर त्यहाँनिर फिल्डमा हुनुहुन्थ्यो, कस्तो पाउनुभयो यो मतपरिणामले? होइन यो ठिकै हो अथवा जनतामा अझै चेतना आएको छैन भन्ने हो कि के हो तपाईँलाई? मैले चाहिँ के भनेको छु भने जनतामा चेतनाको पूर्ण रूपमा विकास भएको छैन। त्यहाँका जनताहरू चाहिँ चुनाव पाउँदाखेरि पुरा रमाउने रहेछन् क्या, दसैँ तिहार आए जस्तो है, युवाहरू पनि अलिकति शिक्षित वर्गहरू पनि रमाइरहेका थिए। कारण के रहेछ भनेर यसो बुझ्दा त अब चुनावको बेलामा मासु भात खानु पाइने भयो, अब पैसा पाइने भयो है, अलिकति टाठा बाटाले त पैसा पाउँछन्, त्यो कारणले रहेछ क्या। उनीहरूलाई त मैले के, उनीहरूलाई अब भ्रष्टाचारीहरूलाई भोट दिनु हुँदैन, भविष्य बिग्रिन्छ, नयाँहरूलाई उठाउनुपर्छ, जोस जागर भएकोलाई साथ दिनुपर्छ भन्ने कुरो त उनीहरूमा 1% पनि सोच थिएन क्या। म त के भन्छु भने यो देश बिगार्नेको शिक्षित र बुद्धिजीवी वर्गहरू, अब यसपालि चाहिँ यिनीहरूले यसलाई प्राकृतिक सम्पदाको धनी राष्ट्रलाई विश्वको सबैभन्दा गरिब राष्ट्र बनायो, यिनीहरूलाई चाहिँ सबक सिकाउनु पर्छ भन्ने त उनीहरूमा त 1% पनि ज्ञान छैन शिक्षित बुद्धिजीवी वर्गमा है। अझै उनीहरूले त के छ भने उनीहरूलाई अझै हौसला बढाउनु पर्छ, उनीहरूलाई अझै उ गर्नुपर्छ भन्ने किसिमको चाहिँ विचार चाहिँ मैले बुझेँ क्या। हस्, धन्यवाद। हस्, धन्यवाद।